मुलुकमा अकल्पनीय राजनीतिक द्वंद्व का नया कम्पनहरू अनेकन रंग रूप में देखिँदैछन्। संघीय लोकतांत्रिक गणतंत्रमाथि चुनौती छ र देशको अर्थतन्त्रको निराशाजनक अवस्थाबारे गंभीर बहस सुरु पनि भइसकेको छ। सामाजिक सांस्कृतिक पक्षबाट मुलुकले भोगिरहेको नैतिक संकटबारे हामी बीच गंभीरतापूर्वक छलफलको प्रारम्भ हुन बाँकी नै छ। देशको यस्तो संकट आउँदा बाह्य कारण खोजेर पन्छिनु भन्दा समग्र संकटको कारक हामी स्वयं नै हो भएको र समाधान दिनुपर्ने जिम्मेवारीमा पनि हामीले नै रहेको नैतिक आत्मबोध गरेर म यहाँ उभिएको छु। लोकतान्त्रिक राजनीतिक प्रणालीले यसका पात्रहरूबाट एउटा विशिष्ट मूल्य पद्धति र नैतिक मूल्यको अपेक्षा गर्दछ। राजनीतिक पद्धति जतिसुकै राम्रो भए पनि त्यस अनुरूप हाम्रो व्यवहारहरू भएन भने देशमा अराजकताले मात्र प्रशय पाउने होइन, हाम्रा आजसम्मका राजनीतिक उपलब्धिहरू पनि धरापमा पर्नेछन्। सभामुख महोदय, संसद गणितको मात्र खेल होइन, यो सम्पूर्ण 3 करोड नेपालीको आस्था र आशाको पुञ्ज हुन सक्नुपर्छ। आम नागरिक यो व्यवस्थाले हाम्रो अवस्थामा कुनै पनि परिवर्तन नआएको गुनासो गरिरहँदा हामी त्यसतर्फ सचेत हुने कि नहुने, मलाई लाग्दछ अब हामी ढिलो नगरी जनपेक्षा अनुसार संसद सरकार प्रतिपक्ष सबै एक ठाउँमा उभिएर नागरिक चिन्तालाई सम्बोधन गर्न अगाडि बढ्नुको विकल्प हामीसित छैन। रेडियो काठमाडौँ 92.1 MHz, चेन्ज क्यान ह्यापन।